माया हाम्रो शरीरबाट यो चेतनाको फ्लो बाहिर बगिरहेको छ। त्यसमा प्रत्येक इन्द्रियहरू जसमार्फत हामी चेतना बाहिर लैजान्छौँ अथवा भित्र लिएर आउँछौँ, यो भित्र बाहिर जाने द्वार भए प्रत्येक इन्द्रिय आँखाको, नाकको, छालाको, जिब्रोको र कानको, यी सबैको द्वारमा एक किसिमको मेकानिजम छ, एक किसिमको फेनोमेनन छ र त्यो फेनोमेननका कारणले र मानौ कि त्यो फेनोमेनन त्यहाँ द्वार भएर उपस्थित छ यो बाह्य संसारको अनुभव र भित्री संसारको अनुभवको। र जसै यी पाँच मध्ये कुनै पनि द्वारलाई लिएर नियालिरहने हो भने र जसै नियाल्न थालिन्छ एउटा यस्तो बिन्दुमा आइपुगिन्छ जहाँ नियालिएको यो सबै कुराबाट क्षणिक एब्सेन्स हुन्छ, क्षणिक बन्द हुन्छ। क्षणिक यो स्ट्रिम अफ कन्सियसनेस, यो चेतना जसरी बाहिर फैलिरहेको छ र भित्र फैलिरहेको छ, यो भित्र बाहिर गर्ने क्रम नै एकैक्षण रोकिए जस्तो हुन्छ। मानिलिउँ तिमी कुनै खोलाको अगाडि छौ र अझ पानीको बहाव अलि धेरै भएको खोलाको अगाडि, जस्तै बाढीको अगाडि तिमीले बाढीको आवाज आनन्दले सुन्न सक्छौ, त्यतिको डिस्टेन्समा छौ, बसेका छौ भने ख्याल गर। सुन्दा सुन्दै त्यही बाढीको आवाज सुन्दा सुन्दै एउटा एब्सेन्ट मोमेन्टमा तिमी पुग्छौ जहाँ बाढीको आवाज एकैछिनको लागि रोकिन्छ। यानि कि कानबाट स्ट्रिम फ्लो भइरहेछ, आवाज फ्लो भइरहेछ, एकैछिन त्यो आवाज रोकिन्छ। त्यही रोकिएको बेलामा तिमी न भित्र छौ न बाहिर छौ, तिमी मध्यमा छौ। ठिक त्यही रोकिएको बेलामा र आँखाका प्रयोग गरेर हामी त्राटकको अभ्यास गर्छौँ र हेरिरहँदा एक बिन्दुलाई समातेर एक बिन्दुलाई आँखा राखेर हेरिरहँदाखेरि त्यही अवस्थामा पुगिन्छ जहाँ स्ट्रिम अफ यो भिजन, आँखाबाट प्रवेश गरेको दृश्यहरू त्यो एक बिन्दुबाट आँखा दायाँ बायाँ नगरी त्यसलाई मात्र हेरिरहँदाखेरि रोकिन पुग्छन् र त्यहाँ पनि त्यो रोकिएको क्षणमा तिमी मध्यमा छौ र त्यहाँ मध्यबाट आँखाको प्रयोग हुँदा विभिन्न किसिमका भित्री र बाहिरी दर्शनहरूको अब कम्बिनेसन हुन थाल्छ र भित्री हो कि बाहिरी हो, बाहिरी देखिएको छ कि भित्री देखिएको छ, छुट्याउन गाह्रो पर्न थाल्छ सुरुमा। र सेम त्यही कानको लागि पनि, र कानमा पनि त्यही प्रोसेस चलिरहेको हुन्छ, उसलाई छुट्याउन गाह्रो पर्छ। र त्यस पछाडि अर्को भयो छाला। छालाले हामी प्रत्येक पल यो संसारमा जोडिएका छौँ कुनै न कुनै शरीरका छालाले, र हामीले हाम्रा छालाले कुनै पनि वस्तुलाई समाउँदा हौँ हातले र वरपर छाम्दा हौँ, हेर्दा हौँ त केही समाएको छु, केही हातमा छ जस्तो अनुभव हुन्छ सुरुमा। तर समाइराख्यो, छोड्दै छोडेन, जस्तो पोजिसनमा राखेको छ समाएर त्यत्तिकै छोड्दै राख्यो भने बिस्तारै के समाएको छ के समाएको छैन थाहा पाउन सकिँदैन। फेरि ख्याल हुन्छ कि मैले समाइरहेको छु केही वस्तु, जस्तै म माला समाइरहेको छु, फेरि ख्याल हुन्छ कि मैले माला समाइरहेको छु। तर फेरि यो स्पर्शसँगै एक भइदिन्छ।
त्यसैले हामी हिँडिरहेछौँ, हामीलाई थाहा हुँदैन हिँडिरहेको, किनकि हामी यो हिँड्ने क्रम यो पृथ्वीसँगै पाइतालाले यस्तोसम्म जोडिएका छौँ कि अब त्यो हाम्रो लागि नौलो कुरो हुँदैन। र हामी एक्कासी दौडियौँ भने अलि थाहा हुन थाल्छ, अलि पाइताला दुख्न थाल्छ, अनि थाहा हुन थाल्छ। नत्र सामान्य अवस्थामा हामीले थाहा पाउँदैनौँ, यो ग्याप फिल गर्दैनौँ। यति 3 आँखा, कान र छाला, यति 3को अहिलेको मानिसले व्यापक प्रयोग गर्छ र यति 3बाट नै ऊर्जा धेरै बाहिर निस्किने र भित्र आउने गर्छ। त्यसबाहेक अर्को एउटा छ वाणी, बोली। यो बोलीबाट पनि ऊर्जा बाहिर निस्किन्छ, बोलीबाट ऊर्जा भित्र आउने त सम्भवै छैन। बोली हुँदाखेरि नै ऊर्जा धेरै खर्च हुन्छ। र इन्द्रियको कुरा गर्नुपर्दा आँखा, कान र छालाबाट हामीले धेरै ऊर्जा बाहिर लैजान्छौँ, केन्द्रबाट, आफ्नो भित्रबाट संसारतर्फ लैजान्छौँ र त्यसरी हाम्रो दैनिक जीवन चलिरहेको हुन्छ। अब यी 3 महत्त्वपूर्ण द्वारहरू छन् र यी 3 महत्त्वपूर्ण द्वारका सरल द्वारहरू छन्। त्यसका पनि द्वारहरूको स्थिति चाहिँ सरल छन् यी 3टा इन्द्रियका। बाँकी भयो जिब्रो, र जिब्रोको हामी सदैव प्रयोग गर्दैनौँ। खाना खाने बेलामा मात्रै स्वादको लागि प्रयोग भएको हुन्छ र चपाउनलाई सहयोग हुन अनि बोल्नको लागि। आफ्नै स्वाद आफूले थाहा पाउन सकिँदैन, तसर्थ हामीलाई जिब्रोको महसुस पनि खासै भएको हुँदैन। हामी बोल्दै जान्छौँ तर यसको उपस्थिति, यसको महत्त्व हामी बुझ्दैनौँ, त्यत्तिकै हराएर जान्छ। किनकि जिब्रो गौडमा बसेको छ र सेन्स अर्गन त्यतिखेर मात्रै उपलब्ध छ जतिखेर हामी केही खान खोज्छौँ। अर्को भयो नाकको सुँघ्ने। हामी निकै समय अगाडि जङ्गलमा बास हुँदा भिन्न ठाउँबाट भिन्न गन्धहरू आइरहेका हुन्थे। कतैबाट सुगन्ध, कतैबाट दुर्गन्ध आइरहेका हुन्थे र त्यही सुगन्ध र दुर्गन्धका कारणले हामीलाई के खानु हुन्छ, के खानु हुँदैन त्यसमा पनि सतर्क बनाइरहन्थ्यो। त जङ्गलको अवस्थामा हुँदाखेरि शत्रुहरू वरपर कतै छन् कि अरू जङ्गली जनावर कतै छन् कि यो सबै कुरा थाहा पाउनको लागि वासनाको निकै प्रयोग हुन्थ्यो। पछि मानिसहरू सहरमा बस्न थाले पछाडि यो हराउँदै गयो र अहिले शिथिल अवस्थामा छ। हराएको चाहिँ कुनै पनि द्वारको पावर हराएको छैन, कुनै पनि डोरको त्यसको क्यापासिटी, त्यसको पावर चाहिँ हराएको छैन कसैमा पनि, मात्र गौड बसेको छ। अब नाकको प्रयोग धूपसँग हुन्छ। कुनै किसिमको धूप निरन्तर बालिरखिएको छ भने बिस्तारै त्यो वासना नै यही ठाउँको वासना हो कि बिस्तारै हावा नै त्यही वासनाले, अथवा त्यो वासना नै यो हावाको रूप हो कि त्यसमा पुग्न सकिन्छ, त्यो स्टेटमा। र जहाँ न त्यो वासना यो हावा हो, न त्यो वासना त्यो वासना हो, न तिमी हो, यो सबै एकैछिन शान्त हुन्छ त्यो क्षणमा। यी मध्ये महत्त्वपूर्ण चाहिँ यही आँखा र छाला र कान। त अब अभ्यासकै बेलामा कस्तो हुन्छ त? केही अभ्यासमा बसिरहेको बेलामा, योगका अभ्यासमा, ध्यानका अभ्यासमा, माइन्डफुलनेसको अभ्यासमा बसिरहेका बेलामा शरीर बसे पछाडि छालाले यो ग्राउन्डसँगको कनेक्सन गरिसके पछाडि हामी बसेको अनुभव हुँदैन। हामी आनन्दले बस्छौँ, हाम्रो छालाले कता के छोएको छ हामीलाई मतलब हुँदैन। हावा चल्यो भने अलिअलि थाहा हुन्छ, हावा चलेको छैन भने त्यो पनि थाहा हुँदैन। घाम लागेको छ टलक्क भने अलि थाहा हुन्छ, नत्र त्यो पनि थाहा हुँदैन। छालाको छिट्टै सेन्स जोडिन्छ, एकीकृत हुन्छ अथवा छुट्छ, अनुभव फरक हुन्छ। र बाँकी आयो आँखा र कान। यी 2 अब अन्तिम महत्त्वपूर्ण द्वारहरू छन्। आँखा जन्मजात आँखा देख्न नसक्ने भएको र जीवनमा पहिला आँखा देखेर पछि आँखा नदेख्ने भएकोहरूको लागि
उहाँहरूको सबै ऊर्जा कानमा गएर बसेको हुन्छ र स्मेलमा गएर बसेको हुन्छ र स्पर्शमा गएर बसेको हुन्छ। यसरी चेतना कुनै एक द्वारबाट जान पाएन भने त्यो द्वार रोकिएर अब बाँकी अरू द्वारबाट फैलिन थाल्छ। त्राटक, सुमिरन, श्वास, यो सबै किसिमका ध्यानको प्रयोग यही कि सम्पूर्ण द्वारबाट छरिएर निक्लिएको चेतना अब एक द्वारबाट निस्कियोस्, कुनै एक द्वारबाट निस्कियोस्। त त्राटक गर्न बसेको छ भने आँखाबाट निस्किन्छ र फुल एनर्जी आँखाबाटै फोकस भइरहेको हुन्छ त आँखाबाट निस्किन थाल्छ अथवा आँखाबाट प्रवेश गर्न थाल्छ र त्यो पोइन्टमा पुग्ने भयो जहाँनिर ब्रेक छ। कानले सुनिरहेको छ भने कान पनि त्यही पोइन्टमा पुग्ने भयो जहाँनिर ब्रेक छ। यस्तो पनि अनुभव हुन्छ कि आँखा त्राटकमा भइरहोस्, चाहे त्यो आँखा खोलेर गरिएको त्राटक होस्, चाहे त्यो आँखा बन्द गरेर गरिएको त्राटक होस्, त्राटकमा आँखाको प्रयोग त भइरहने नै भयो। त्यो सँगसँगै सुमिरनको पनि, कानको पनि प्रयोग गर्दै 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 हेर्दै गयो भने सर्वप्रथम त यो ग्यापमा आइपुगिन्छ जहाँ सुन्ने क्रमको स्ट्रिम रोकिए र देख्ने क्रमको पनि स्ट्रिम रोकिए। देख्ने र सुन्ने क्रमको स्ट्रिम रोकिने बित्तिकै मन क्षणिक शून्यतामा जान्छ। त्यही क्षणिक शून्यता त्यसमै बसिरहने हो, त्यसमै कुरिरहने हो र त्यसमा नै आफूलाई समर्पण, यो अस्तित्वको लागि समर्पण गर्ने हो र त्यहाँ मात्रै समर्पण सम्भव छ यो अस्तित्वप्रति। र त्यस क्षणमा बसिरहँदा बिस्तारै वरपरबाट आवाज नआउने होइनन्, त्यो शून्यतामा चेतनाको अवस्था छ, मनको अवस्था छ, तर आवाजहरू आउँदछ, यो पनि सुनिँदै जान्छ, दृश्यहरू देखिँदो छ, यो पनि सुनिँदै जान्छ। मात्र मन माइनस एक्जिस्टेन्स, मात्र यो केही देख्दा डराउने, केही देख्दा सोच्ने, केही देख्दा केही विचारले छोप्ने र त्यो विचारको कथामा बग्ने, यही चेतना, यो बगिरहँदो चेतना छ। यही चेतना नै झ्याप्पै रोकिँदाखेरि मन छैन र सुरुमा यो मन नभएको अवस्थामा अत्यास लाग्छ, अचम्म लाग्छ, किनकि यो अनुभव कहिले भएको हुँदैन। सदा मनद्वारा सञ्चालित भएका हुन्छौँ, सदा मनले भनेको कुरा हामीमा फलो गरिरहेका हुन्छौँ, मनको पछि दौडिरहेका हुन्छौँ र एक्कासी मन शान्त हुँदाखेरि हल्का झस्किए जस्तो हुनु स्वाभाविक हो र यो झस्किएको अवस्थालाई नै वज्र भनिन्छ। यसलाई नै समाएर हेरिरहने हो र यो हुँदा अझ दोस्रो, यो पहिलो थ्रेसहोल्ड भयो, पहिलो द्वार भयो। अब त्यस पछाडि दोस्रो द्वार छ जहाँनिर यो जसले देखिरहन्छ, अब तिमी खाली छौ, तिम्रो मन खाली छ, तिम्रा शब्द छैनन्, तिम्रा भाषा छैनन्, मात्र अनुभव हुने क्रम जारी छ, भइरहेको छ, ह्यापनिङ तिमीले देखिरहेका छौ। त्यस पछाडि अर्को एउटा एक्सिडेन्ट, अर्को एउटा झट्का, अर्को एउटा ढोका, द्वार त्यहाँनिर छ जहाँनिर तिमी र यो वरपरको आवाजमा केही फरक छैन। यस्तो अनुभव छ कि यही शरीरकै अङ्ग हो त्यो पनि, जहाँबाट त्यो चराको आवाज आइरहेछ। त्यो गुडिरहेको गाडी पनि यही शरीरकै अङ्ग हो, यही ध्वनिकै अङ्ग हो। अथवा कान र वरपर आइरहेका आवाजमा फरक केही छैन, अथवा आँखा र वरपरबाट आइरहेका दृश्यमा फरक केही छैन। ती एकै जोडिएकै चिज हुन्, एकै चिज हुन्। त योग बल्ल भयो, जोड भयो। अब तिमी छौ, तर तिमी जे छु भन्ठान्थ्यौ त्यो छैन। अब तिमी हौ, तर तिमीले म जे हुँ भनेर सोच्थ्यौ त्यो केही पनि होइन। अब तिमी जे देख्छौ तिमी त्यही हौ। पहिला यस्तो स्थिति हुन्थ्यो जहाँ तिमी जे देख्थ्यौ त्यहीसँग एक भइदिन्थ्यौ र
मन विशेष गरी त्यहीसँग एक भइदिन्थ्यो र तिमी मनसँग एक भइदिन्थ्यौ। त मनले जता डोर्यायो र ख्याल गर कि मनका चक्रहरू छन् र मनका चक्रहरू अनुसार मन दौडिन्छ र यो दौडेको मन अनुसार तिमी मनको पछि लाग्छौ र मनमा दुःखको चक्र घुम्दा तिमी दुःख पाउँछौ, मनमा निराशाको चक्र घुम्दा तिमी निराश पाउँछौ जिन्दगी, मनमा प्रेम भाव भरिएदा तिमी जिन्दगी प्रेमले भरिएको पाउँछौ। त्यहाँनिर मन र यो संसारसँग तिम्रो एकता थियो। तर मनका कारणले सुख दुःख द्वैत भनौँ, सुख दुःख दिन रात हाँसो रोदन यो सबको बिचमा यताउता तिमी आफूलाई पाउँथ्यौ। त्यस पछाडि जे देखिन्छ त्यो म होइन भन्ने भावबाट ध्यानमा देखिन थाल्छ। जसै तिमी ध्यानको अभ्यासहरू गर्न सुरु गर्न थाल्छौ त्यति नै यो संसारबाट सेपरेटेड आफूलाई पाउँछौ, यो संसारबाट अलग आफूलाई पाउन थाल्छौ, मानिसको हावभावबाट अलग आफूलाई पाउन थाल्छौ, परिवारको हावभाव बानी व्यवहार, समाजको हावभाव बानी व्यवहार यो सबैभन्दा अलग र पृथक र यो सबैदेखि दिगदारी लाग्न थाल्छ। यो सबै छरपष्ट देखिन्छ कि सारा संसार कता गइरहेको छ, सारा संसारले योग गरे कस्तो हुन्थ्यो, सारा संसारले ध्यान गरे कस्तो हुन्थ्यो, यस्तो यस्तो विचारहरू आउन थाल्छ। र यही अवस्थामा हो धेरै मानिसलाई घर छोडेर बाहिर जान मन लाग्ने, किनकि वैरागको अवस्था नजिकिँदैछ। वैरागले यत्तिकै छोड्दैन। जति निहाल्दै गइन्छ त्यति वैरागतिर धकेल्दै जान्छ, त्यति टर्मोइल त्यति दुःखतिर धकेल्दै जान्छ र अल्टिमेटली यो वैरागलाई पनि ल छोडिदिएँ मैले। जसै तिमी आँखाले त्राटक गरेर हेरेर बस्छौ तिमीसँग वैराग नै छैन, न तिमीसँग दुःख छ न तिमीसँग सुख छ। तिमी केही गर्दो तिम्रो आफ्नो चेतनाले हुन्छौ, तिमी केही आँट्दो हुन्छौ यो सृष्टिमा भने, तिमी क्रिएटिभ हुँदछौ यो सृष्टिमा भने तिमीलाई न सुख हुन्छ तिमीलाई न दुःख हुन्छ। तिमी क्रिएटिभ प्रोसेसको पार्ट हुन्छौ। तिमी सृजनात्मक पथ यो मार्गको यो सृजनात्मक क्रियाहरूमा तिमी कर्मसँग एक हुन्छौ, तिमी कर्मयोगी हुन्छौ। त्यहाँ पनि तिमी आफूले आफूलाई एब्सेन्ट पाउँछौ र तिमीले आफूले आफूलाई एब्सेन्ट सँगसँगै यो क्रिएसनले तिम्रो प्रयोग गरेर केही क्रिएट गर्न खोजिरहेको छ यो पनि पाउँछौ। बिस्तारै यही कि जे म देख्दछु त्यो म होइन, त्यो म होइन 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 हुँदा हुँदा बल्ल अब जसले सोच्दथ्यो, जसले म हुँ भन्दथ्यो, जसले मलाई भरौँ भन्दथ्यो त्यो सब शान्त हुन्छ बल्ल। अनि त्यो शान्त हुँदा पहिलोचोटि यो निरन्तरताको दर्शन हुने हो। अझै पनि यो निरन्तरतासँग म पृथक छु, म फरक छु, म अलग छु नै देखिन्छ। अझै पनि त्यो रुखभन्दा म छुट्टै त छु नै देखिन्छ। यो पृथ्वी यो वरपरका सबै चिजभन्दा त म अलग नै छु, क्यारेक्टरिस्टिक्स त मेरो छ जस्तै देखिन्छ। यहाँसम्म मात्र मानिस आइपुग्न सक्यो भने पनि जीवन आनन्दमा छ, परिवार आनन्दमा हुनसक्छ, समाज आनन्दमा हुनसक्छ। र त्यसको लागि प्रत्येक मानिस नै आफ्नो खोजले त्यहाँ आइपुग्नुपर्छ, आफ्नै खोजले त्यहाँ आइपुग्नुपर्छ, अरू चान्सै छैन। र त्यहाँ आइपुग्दा मानिसहरू आफ्नो केही नभएको पाउँछन्, आफूबाट सबै अलग नै छ पाउँछन्, आफू नाङ्गो नै छु यो पाउँछन्। यो अवस्था साधुको अवस्था भयो, यो अवस्था सन्यासीहरूको अवस्था भयो। र यही अवस्थामा नै ऊ त्यो अवस्थालाई पनि छोडिदिँदो हो कि म पृथक छु यो सबैभन्दा, म त केही, म जे देख्छु त्यो म केही होइन, यो भावबाट पनि उसलाई छोडिदिँदो हो। त पहिलोपटक ऊ खाली हुन्छ। त तिमी कुन अवस्थामा कुन लेभलमा छौ तिमी ख्याल गर्दै आऊ। हतार नगरी निरन्तर धैर्यताका साथ मनका घटनाक्रमहरूलाई घट्न देऊ, घटेका कुराहरू स्वीकार र हुन देऊ। किनकि गरेर मैले केही म गरेँ भन्ने जस्तो छँदै छैन। जे हुँदो छ यो सृष्टिबाट तिमी मार्फत घट्दो छ, घटिँदो छ।
त्यो केही कार्य मैले गरेँ जस्तो जरुर लाग्न सक्छ, तर वरपर हेर्ने हो भने समाजको ऊर्जालाई निहाल्ने र चिन्ने हो भने समाजको ऊर्जाले गरिरहेको हुन्छ। त्यो राष्ट्रको ऊर्जालाई निहाल्ने र चिन्ने हो भने राष्ट्रको ऊर्जाले गरिरहेको हुन्छ। र हामीसँग एउटा पृथ्वीमा हामी जस्ता मानिसहरूका चेतना मात्र छन्, त्यही कारणले हामी एक पृथ्वी पुरा मनुष्यहरूको चेतनालाई समेट्न सकेका छैनौँ। यदि अर्को पनि एउटा पृथ्वी हुँदो हो अथवा मङ्गल ग्रहमा फेरि मानिसहरूको बसोबास हुँदो हो र बिस्तारै यी दुई ग्रहमा पनि मनमुटावहरू आउन थालुन् त बल्ल अनि एक पृथ्वी एक मङ्गल ग्रह त्यसरी आइपुग्ला त त्यो यात्रा नआउला भन्न सकिँदैन। तर जस्तो जस्तो यात्राबाट पास भए पनि मन दौडिरहन सक्छ र यही दौडिँदा मनमा जे चल्यो त्यो म होइन, त्यो म होइन, किनकि त्यो तिमी होइनौ। माया सुरुमा त तिमी जे देख्दछौ त्यो हुँदै होइनौ र जे देखेर तिमी इन्टरप्रेट गर्छौ, जे देखेर यो हो त्यो हो, जे देखेर तिम्रो पुरानो कथा तिम्रो जीवनकै कुनै कथासँग जोड्छौ भने त्यो यो संसारकै हो, यो संसारमै छुट्छ। त्यसैले माया हो। त्यो हुन नदिने होइन, तिम्रा कथाहरू आउन नदिने होइन, आउन् बसुन् जाउन् र बिस्तारै नै मन यही ग्यापमा पुग्छ। सानो सानो ग्यापहरू अनि जम्मा हुन थाल्छन् र यो पहिलो घटना हो कि ग्याप देखियो, ह्यापनिङ देखियो र बिस्तारै दोस्रो घटना घट्छ जहाँ तिमी पूर्ण रूपले खाली यो अस्तित्वसँग एक भइदिन्छौ। त्यहाँ तिमी नै यो अस्तित्व हो, त्यहाँ तिमी नै त्यो चरा हो जसले त्यो गीत गाइरहेछ, अथवा भनौँ उसले गीतै नगाएको हुनसक्छ, गीत गाएको कुरा त फ्यान्टासी हुनसक्छ, मानिसको कल्पनाको कुरा हुनसक्छ, तर उसले जे गरिरहेको छ उसको धर्मले गरिरहेको छ, यो देखिन्छ। र तिमी जे अवस्थामा छौ तिम्रो धर्मका अवस्थामै छौ त्यो पनि देख्छौ। र धर्म दुईको फरक हुनै सक्दैन, त्यहाँ मात्रै अद्वैत छ। त तिम्रो यी सम्पूर्ण पाँचै द्वारहरूलाई धैर्यताका साथ निहालिराख र त्यसलाई चिनेर त्योसँग एक हौ जो यो पाँचै द्वारबाट जे प्रवेश गर्छ त्यसलाई कसरी इन्टरप्रेट गर्छ, त्यसले कस्तो कार्य गरिरहेको छ, कसरी इन्टरप्रेट गरिरहेको छ, त्यो देख्नेसँग एक हौ। किनकि तिमी झुट बोल्दै गर्दा तिमीले थाहा पाउँछौ कि तिमी झुट बोलिरहेछौ। तिमी झुट बोल्नेसँग एक नभएर थाहा पाउनेसँग एक भइदेऊ। तिमी सत्य बोल्नेसँग एक नभएर सत्य बोलेको थाहा पाउनेसँग एक भइदेऊ। किनकि सत्य असत्य दुवै मनका यी द्वैतकै नासो हुन् र यहीँ छुट्छन्। आजलाई यति नै।